কিবারে গাই গাই আজু আমরো দেখি আমাদের হ্যাঁ নানীলাই কসে হেন মন পর্ছ কে ভেটে নানীলাই নানি কে গর্দেছ বাবা আয়ন নানি আউন কে আউনে ভোলি আউনে মাছি কে ভাই সুনাউন আউনে গাই গায়ে ভনের বিভূতি খানি ওরা हे एवरीवन नमस्ते सबैजनालाई है आज एकदमै नमरे रातिको ब्लग हुँदैछ होइन यदि एकदम रातिको 10:30 चाहिँ स्टार्ट हुन्छ हाम्रो भएको छ किनभने हामी सुतिसकेको थियौँ 7 बजी नै तर आज चाहिँ हामीले के भएछ अनि के हुँदैछ गाई ब्याउँदैछ ब्याउँदैछ र त्यसले गर्दा चाहिँ अहिले सिङ्गालाई दानाहरू बसाइरहेको छ अब चाहिँ गएर गाईलाई गाई ब्याएको स्याहार्नु पर्नेछ हो र तपाईँहरूलाई के हुन्छ है म गाई ब्यायो नि अस्ति बढीहरूको र म चाहिँ अब गोठमा जानेछु गोठमा गएर तपाईँलाई पनि देखाउने छु है र के हुन्छ अब बसाइ हुन्छ त्यो रात पनि अनिदै हो किनभने टाइम लाग्छ हो त्यतै गर्दाखेरि म तपाईँलाई पनि एकदम गाई ब्याएर होइन कसरी अघि नै कुट्नु हुँदैन अब त्यो साथी हो त अन्त आज त हाम्रो त अन्त रातिको साथी त राति साथी को बस्छ एकछिन अन्त आगो फुक्नु न आगो फुक्नु माथि गएर गर्छ यसलाई सोगा चाहिँ हाम्रो है नानी देख्दैछ नानी बाछाको भ्याउँदैछ म अनि भर्खरको न्यु बोर्न बेबी है नानी है देखिन्छ बाछा देखि नानी ल यो त कालो हो बर बिहा छ बर बिहा छ बर बर हो हो त पहिलेको बा छ अहिलेको बर ठिकै हो त है म होइन कत्रो बिहा छ हौ निकै ठुलो बिहा छ ए आमा भन्दा ठुलो चाहिँ बिहा आउँछ अहिले सो मेरो छोरा पनि यहाँ बसिरहेछ भाइ के हेरेको बाछा हेरेको के के म यहाँ त बाछा देखेन भयो जो छ मेरो छोराको खाले खुट्टै छ यता हेर्ने सुका चाहिँ हामी बाउ छोरा जस्तै बसिरहेछ राति हो 10:30-11 बजी हालिसक्यो एकछिन त ब्लग गर्दैछु नि त हौ 10:30 भइसकिसक्यो हामी चाहिँ हो र यसरी बाछा पनि हेर्ने बिहा हुँदैछ हो यही सक्यो र भर्खरै अब चाहिँ यसलाई अब अलिकति पुस्नुपर्छ होइन उसको अब आमाले छाटिसक्छ उसको आमाले तर पनि यसलाई पुसपास गरेर होइन अब तातो दाना दिनुपर्छ दुध खुवाउनुपर्छ होइन पकाउनु पनि बढेर भोलिदेखि त दुध खानुपर्छ नि है है ओ अब भाइ के बिहा छ भनिदिनु न नि गाई बिहा छ बर बिहा हाम्रो ल सोधौँ न ल ल ल ल भन्दिनँ नानी म भन्दिनँ नानी आएर भन्नु ल ल ल अब भुसुमा मच्छर त लाग्नु छ अब चाहिँ यहाँले आगो बाल्नु छ तँ चाहिँ किन नसुतेर चाहिँ सुत्दो तँ सुत भोलि सुधा नि चाँडै हेरिसक्ने त्यहाँ नानी पुस्दैछ कहिले चाटेछ यस्तो हिलो बनाएको छ नि सोता पनि हालिदिइहाल्नु पर्छ कि के गर्नु अरे छ्या तँ त के हो उयो जस्तो छ त अरे
यही हो छिरो नि चेस चेस मेरो हातमा दिनुहोस् गाइस छिरो छिरो चेस छिरो चिया सकिया चेस ओके सुकै छ हेनरिस मेरो नानी बाहिर बोज्दैन नानी कहाँ सुतेको भन्दैन बाहिर हो यहाँ अर्को फोनले सुतिरहेछ आमा पनि छ तपाईँ राइस यहाँनिर हाम्रो डगी रेन्जो है यता यता छेउमै सुतेछ त यहीँ छ नि गाईको बाछा पनि त्यहाँ छ अब चाहिँ यता चेक गर्दै गर्नुपर्छ मैले बाछालाई पनि बाँधिसकेँ बाछाले दुध पनि खाएर चङ्ग्री पनि सक्यो राइस हाम्रो रेन्जो सर पनि यहाँ छ हामी चाहिँ हल्का प्रोफाइल ओछ्याएर बसिरहेको छौँ हल्का रेस्ट गरेर बाहिरै छ होइन आसमान खुला आसमानमा हो पानी चाहिँ परेको छैन त्यसले गर्दा अलिक ठिकै छ नानी सुत्दैन नानीलाई घट्छ भनेको सुत्नु मानेकै छैन तर त्यस्तै छ गाइस है म तपाईँलाई लास्टमा पनि देखाउनु चाहिँ अब फेरि आएर नुहाउनुपर्छ होइन अब त्यही त ला के भयो सो अहिले चाहिँ मर्निङको भयो सो गुड मर्निङ टु अल है र अहिले चाहिँ भयो 1:32 भइसकेको छ है र अब चाहिँ म नुहाउने छु होइन आइपुग्नु किनभने अब गाई स्याहार्दाखेरि चाहिँ कस्तो हुन्छ नि बहुत मैले बचपन्न मात्रै बहुत खेप स्याहारेको क्या त्यस्तो अब गाई बाख्राहरू गर्दाखेरि मेरो आमै नै हुन्थ्यो तर अहिले चाहिँ भने के भयो गाई सायद निकै धेरै कुरा थाहा पनि भयो होइन धेरै कुरा याद पनि हुँदै भयो लाइफ सँगसँगै बढ्दा बढ्दै अब धेरै कुरा पनि फेस गर्दै गएँ भयो त्यसले गर्दाखेरि चाहिँ अब अलिकति नसक्ने जस्तो भएछ त्यो साथीहरू निस्किँदा म एकपल्ट त उल्टी पनि गरेँ होइन अब त्यस्तो हुन्छ क्या त अब के हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ गाइस र पनि अब के गर्नु गर्नै पर्छ म धेरै भयो नि त मैले ग्यापमा गाउँ त त्यस्तो केही होइन नर्मल हुन्छ होइन नर्मल चिज हुन्छ किनभने अब हामी सबै चिज पालिसकेपछि त्यो चिजको अब त्यो चिजलाई सम्हाल्नै पर्छ त्यस्तै हो गाइस र त्यो मैले लगेर होइन त्यसलाई आफ्नो ठिक जग्गामा राखेँ अब कतिले पहिला त दुधेलको रुखतिर राख्थेँ अब अहिले रातिमा दुधेलको रुख पनि आएन त्यसले गर्दाखेरि म चाहिँ गाडी दिएको छ र अब चाहिँ म नुहाउने छु नुहाइस है म चाहिँ अहिले फाइनल माइ पनि सकेँ र अहिले बिहानको चाहिँ 2:15 भइरहेको छ होइन 2:15 एएम हो है पानी पर्नु जस्ट स्टार्ट पनि भयो पानी पर्नु सबै काम सक्यो अघिसम्म परेन धन्न है अहिले चाहिँ पानी पऱ्यो तर अब बिहानको 2 बजिसक्यो अब निन्द्रा लाग्दैन फेरि हो अलिकति प्रब्लम त्यहाँ छ फेरि हो किनभने अघि सुतेको सुतिहाल्यो अब अहिले एकछिन निन्द्रा लाग्दैन अब 3-4 बजी 3:30 निन्द्रा लाग्छ है अब बिहान छिटो उठ्नु उठ्छ किनभने नानीको स्कुल जानुपर्छ है सो त्यसले गर्दाखेरि तपाईँहरू पनि सुत्नुहोस् है म पनि अब आराम गर्नेछु फेरि उठेर बेला बेला जानुपर्छ सानो बाछा छ त्यसले गर्दाखेरि म फेरि पनि तपाईँलाई नेक्स्ट भिडियो है नेक्स्ट ब्लग चाहिँ अब नट स्योर बट तपाईँलाई म भन्दैछु नेक्स्ट ब्लग चाहिँ बिगौती क्या बिगौती चाहिँ अब हामी बिगौती भन्थ्यो अब सानोमा जोड खुवाएको हुन्थ्यो अब अहिले धेरै ग्याप पनि भएको छ आफ्टर लङ टाइम चाहिँ फेरि त्यो चिजलाई म अनुभव गर्नेछु है र तपाईँहरूलाई पनि म भिडियोमा सामेल गर्नेछु सो गुड मर्निङ टु अल एन्ड बाइ बाइ ह्याभ अ नाइस डे है अनि त्यस्तै छ र यो भिडियोमा तपाईँहरू होइन यो मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला बाई मर्निङ